केमिस्ट्री को च्याप्टर अल्केन्स में सबभन्दा पहिले हामीले पढ्नुपर्ने हुन्छ एक्टिवेशन एनर्जी अनि त्यसपछि एनर्जी प्रोफाइल डायग्राम फर एक्सोथर्मिक एन्ड इन्डोथर्मिक रिएक्सन एन्ड एनर्जी प्रोफाइल डायग्राम फर एक्सोथर्मिक अफ टू स्टेप टू स्टेप रिएक्सन टाइपको एउटा गर्नुपर्ने हुन्छ। सुरुमा एक्टिवेशन एनर्जी को बारेमा एक्टिवेशन एनर्जी, त्यसपछि एनर्जी प्रोफाइल डायग्राम फर एक्सोथर्मिक एन्ड इन्डोथर्मिक रिएक्सन को लागि र अर्को एनर्जी प्रोफाइल डायग्राम फर टू स्टेप रिएक्सन को लागि। अब एक्टिवेशन एनर्जी, यदि कुनै रिएक्सन हुनु छ भने कुनै पनि रिएक्सन हुनका लागि त्यहाँनेरि मलिक्युल को बीचमा कोलिजन हुनु कम्पलसरी छ र यसरी कोलिजन हुँदाखेरि जति इनर्जी चाहिँ दिनुपर्ने हुन्छ यो कोलिजन गराउनका लागि त्यो मिनिमम एकदमै कम इनर्जी जति दिँदा चाहिँ यो कोलिजन हुन्छ, इफेक्टिभ कोलिजन हुन्छ, त्यसलाई भनिन्छ एक्टिवेशन एनर्जी। अर्थात् एक्टिवेशन एनर्जी भनेको आफूले दिने इनर्जी जसले चाहिँ यी दुईटा बीचमा मलिक्युलको बीचमा कोलिजन गराउँछ र दुईटा रिएक्टेन्टको बीचमा रिएक्सन भएर प्रोडक्ट बन्दछ र त्यो इफेक्टिभ कोलिजन भएको बेलामा दिइने एनर्जीलाई भनिन्छ एक्टिवेशन एनर्जी। फर अ रिएक्सन टु अकर molecule must collide with each other. This collision provides energy required for a reaction. The minimum amount of energy that is required for a reactant to convert into product which is provided by effective collision is known as activation energy. The source of it is kinetic energy provided by colliding molecules. For a reaction to occur, molecule must collide with each other. This collision provides energy required for a reaction. The minimum amount of energy that is required for a reactant to convert into product which is provided by effective collision is known as activation energy. The source of it is the kinetic energy provided by the colliding molecules. For a reaction to occur, molecule must collide with each other. This collision provides energy required for a reaction. The minimum amount of energy that is required for a reactant to convert into product which is provided by effective collision is known as activation energy. The source of activation energy is the kinetic energy provided by the colliding molecules. हामीले मैक्सिमम टाइम हिट दिएको हुन्छौं, त्यो हिट दिनुको मतलब के हो थाहा छ? Heat is kinetic energy of the molecule. For a reaction to occur, molecule must collide with each other. This collision provides energy required for a reaction. The minimum amount of energy that is required for a reactant to convert into product which is provided by effective collision is known as activation energy. The source of activation energy is the kinetic energy provided by the colliding molecules. This is called activation energy. अब activation energy ले चाहिँ के काम गर्छ भन्दाखेरि एक्टिवेशन एनर्जी यदि ज्यादा भयो अरे भने रिएक्सन हुन्छ। एक्टिवेशन एनर्जी यदि चाहिने एक्टिवेशन एनर्जी जति नै भयो भने पनि रिएक्सन हुन्छ। तर एक्टिवेशन एनर्जी यदि कम भयो भने रिएक्सन हुँदैन। So, however, all the reactants do not convert into products. This is because they do not have equal to or greater than activation energy. Only those collisions are fruitful which collide with sufficient energy and proper orientation. That is effective collision. सबै रिएक्टेन्टहरु प्रोडक्टमा चेन्ज हुँदैनन् किनभने त्यसमा सबै कोलिजनमा इक्वल टु और ग्रेटर देन एक्टिवेशन एनर्जी नपाइन सकिन्छ। त्यसैले त्यही रिएक्शन्सहरु मात्रै फ्रुटफुल हुन्छ, त्यही कोलिजनहरु मात्रै फ्रुटफुल हुन्छ जसमा एक्टिवेशन एनर्जी चाहिँ इक्वल्स टु और ग्रेटर देन हुन्छ। अर्थात् सफिसिएन्ट एनर्जी हुनुपर्छ, र प्रोपर ओरिएन्टेसन हुनुपर्छ। दुईटै भनेको एक्टिवेशन एनर्जी हो। सफिसिएन्ट एक्टिवेशन एनर्जी नै हो। प्रोपर ओरिएन्टेसन
ओके, हामीले यसलाई एनर्जी प्रोफाइल डायग्राममा देखाउनु पर्यो भने एक्टिभेसन एनर्जीलाई कसरी देखाउने त? एक्टिभेसन एनर्जीलाई देखाउने तरिका भनेको सबभन्दा पहिले यतातिर यो पोटेन्सियल एनर्जी, यतातिर प्रोग्रेस अफ रियाक्सन, यहाँ रियाक्टेन्ट छ पोटेन्सियल एनर्जी ज्यादा भएको र यहाँबाट रियाक्सनमा गयो, यहाँनिर ट्रान्जिसन स्टेट बन्यो र लास्टमा गएर यहाँनिर आइपुग्यो प्रोडक्ट। यसलाई भन्छ रियाक्टेन्ट, यसलाई भन्छ प्रोडक्ट। यहाँनिर बिचमा जति एनर्जी खर्च भयो यसलाई भन्छ एक्टिभेसन एनर्जी। अब यहाँबाट यति हिट चाहिँ यहाँबाट लुज भएछ, अर्थात् यो हिट चाहिँ लुज भएछ। यो हिट भनेको एक्जोथर्मिक रियाक्सन। एनर्जी प्रोफाइल डायग्राम फर एन एक्जोथर्मिक रियाक्सन इज दिस। एक्टिभेसन एनर्जी यहाँ बिचमा हुने गर्छ, ट्रान्जिसन स्टेट, रियाक्टेन्ट, ट्रान्जिसन स्टेट, प्रोडक्ट, एक्जोथर्मिक रियाक्सनको हिट। त्यसै गरी इन्डोथर्मिकमा के हुन्छ? इन्डोथर्मिक कुरो त गर्नु पर्दैन र पनि इन्डोथर्मिकमा के हुन्छ होला त? यहाँबाट सुरु भयो रियाक्सन, ट्रान्जिसन स्टेटमा गयो र यिनीहरू ऊ भयो। यति एक्टिभेसन एनर्जी लगाउनु पर्यो, यति हिट उसले गेन गर्यो एनर्जी, यी एक्टिभेसन एनर्जी। एक्टिभेसन एनर्जी यहाँ रियाक्टेन्टदेखि लिएर टुप्पो ट्रान्जिसन स्टेटसम्म जानलाई लाग्ने जति सबै एनर्जीलाई भन्छ यो प्रोडक्ट। यहाँनिर डेल एच, प्रोग्रेस अफ रियाक्सन, एनर्जी प्रोफाइल डायग्राम फर इन्डोथर्मिक, एनर्जी प्रोफाइल डायग्राम फर एक्जोथर्मिक। फर इक्जाम्पल हामीलाई क्वेसन सोधेको छ एक्सप्लेन विथ पोटेन्सियल एनर्जी डायग्राम या फिर एनर्जी प्रोफाइल डायग्राम फर एक्जोथर्मिक एन्ड इन्डोथर्मिक रियाक्सन। अब पहिले एनर्जी प्रोफाइल डायग्राम बनाउनु पर्ने रहेछ। एनर्जी प्रोफाइल डायग्राम कसरी बनाउने त? यसो गर्ने, यहाँबाट यसरी हिट दिने, ट्रान्जिसन स्टेपमा पुर्याउने, तल पुर्याउने, यहाँ लग्ने। यो भनेको के का लागि भयो? एक्जोथर्मिकका लागि भयो। एक्टिभेसन एनर्जी यहाँनिर लागेको हुन्छ र यहाँनिर डेल एच निस्केको कारणले गर्दाखेरि यो रियाक्सन के हो? एक्जोथर्मिक रियाक्सन हो। रियाक्टेन्ट, ट्रान्जिसन स्टेट र यहाँ प्रोडक्ट। दिस इज पोटेन्सियल एनर्जी, दिस इज प्रोग्रेस अफ रियाक्सन। अब यो रियाक्सनमा के भइरहेछ त? डेल एच भनेको डेल एच इज इक्वल्स टु यो पी हिट अफ प्रोडक्ट माइनस हिट अफ रियाक्टेन्ट, हिट अफ प्रोडक्ट माइनस हिट अफ रियाक्टेन्ट। यो भनेको डेल एच फाइन्ड गर्ने फर्मुला हो, प्रोडक्ट माइनस रियाक्टेन्ट गरेपछि यसको भ्यालु के निस्किन्छ त? रियाक्टेन्टको हिट एनर्जी ज्यादा छ प्रोडक्टको तुलनामा, त्यसैले एच नेगेटिभ निस्किन्छ। डेल एच इज इक्वल्स टु नेगेटिभ भिई। प्रोडक्टमा यहाँनिर पोटेन्सियल एनर्जी ज्यादा छ अर्थात् हिट ज्यादा छ। त्यसै गरी यो एक्जोथर्मिकका लागि भयो। अब इन्डोथर्मिकका लागि हेरौँ। इन्डोथर्मिकका लागि के हुन्छ होला? यसो भयो, यहाँ ट्रान्जिसन स्टेट बन्यो, पोटेन्सियल प्रोडक्ट यहाँनिर निक्ल्यो, रियाक्टेन्ट, ट्रान्जिसन स्टेट, प्रोडक्ट। दिस इज एक्टिभेसन एनर्जी, रियाक्टेन्टबाट टुप्पोसम्मको एक्टिभेसन एनर्जी र यो भनेको डेल एच। यतातिर पोटेन्सियल एनर्जी, यतातिर प्रोग्रेस अफ रियाक्सन। फिगर एनर्जी प्रोफाइल डायग्राम फर इन्डोथर्मिक रियाक्सन। दिस एच इज heat of product is more than heat of reactant. We have del H is equals to heat of product minus heat of reactant is equals to del H becomes positive because product has more heat energy, more potential energy, that is positive. यसरी लेख्न सकिन्छ इन्डोथर्मिक र एक्जोथर्मिकका लागि। अब यसलाई एक्सप्लेन गर्ने कसरी? फलानो यो मान्यो, त्यसपछि हिट कति हुन्छ होला भन्ने लेख्ने, त्यसरी नै
एक्जोथर्मिकका लागि गर्ने, यो एन्डोथर्मिकका लागि। दिस इज फर एक्जोथर्मिक, दिस इज फर एन्डोथर्मिक। यहाँसम्म हिट एनर्जी थियो, यत्रो लुज गर्यो, यहाँसम्म हिट एनर्जी थियो, यत्रो बढ्यो चाहिँ, त्यसैले यो एन्डोथर्मिक, यसले हिट लियो। त्यसै गरी अर्को क्वेसन, ड्र एनर्जी प्रोफाइल डायग्राम फर एन एक्जोथर्मिक टू स्टेप रिएक्सन। ए प्लस बी रिएक्टेन्स रिएक्ट्स टू गिभ इन्टरमिडिएट जेट, वेयर जेट रिएक्ट्स टू गिभ सी प्लस डी एज प्रोडक्ट। अब यो यस्तो टाइपको 2 स्टेपको रिएक्सनलाई कस्तो कुनमा आउने गरेको छ हाम्रो E2 मा आउने गरेको हुन्छ। E2 टाइपको रिएक्सनमा 1 स्टेप यसरी 1 स्टेपमै हुन्छ र बिचमा इन्टरमिडिएट या फिर ट्रान्जिसन स्टेट बनाएर त्यो फेरि प्रोडक्ट दिने गरेको हुन्छ। अब यसमा चाहिँ कसरी हुन्छ होला त रिएक्सन भन्दाखेरि, एउटा स्लो हुनसक्छ, एउटा फास्ट हुनसक्छ। अर्थात् यो रिएक्सन स्लो हुनसक्छ र यो फास्ट हुनसक्छ, र अर्को यो फास्ट हुनसक्छ र यो स्लो हुनसक्छ। त्यसैले दुईवटा प्रोबेबिलिटी बन्छ। दुईवटा प्रोबेबिलिटीलाई लेखौँ हामी, यति दुईवटा प्रोबेबिलिटी बन्न सक्छ, एउटा स्लो फास्ट, एउटा फास्ट स्लो। अब यसमा एनर्जी प्रोफाइल डायग्राम बनाउनु पर्ने भयो। एनर्जी प्रोफाइल डायग्राममा सबभन्दा पहिले ट्रान्जिसन स्टेट चाहिँ फास्ट बनेको छ कि स्लो बनेको छ त्यो हेर्ने, स्लो बनेको छ कि फास्ट बनेको छ। त्यो आधारमा यहाँनिर हाम्रो यस्तो टाइपको स्ट्रक्चर हुन्छ भने, यदि यो स्लो बनेको छ भने यो माथिसम्म गइरहेछ र यो तलसम्म छ, र फास्ट बनेको छ भने यो चाहिँ फास्ट बनेको छ भने यो यसरी रिएक्सन 2 स्टेपमा दुईवटा स्टेप यसरी देखाउँदाखेरि फास्ट बनेको छ भने यो चाहिँ अलि तलसम्मै छ, फास्ट रिएक्सन भइहालेको छ, र यो चाहिँ माथिसम्म छ है। त्यसरी नै बनाउँदाखेरि यहाँ रिएक्टेन्ट सुरु भयो ए प्लस बी, ट्रान्जिसन स्टेट आयो, स्लो आयो कि फास्ट आयो, स्लो आयो, अर्थात् माथिसम्म गयो। त्यसपछि इन्टरमिडिएट स्टेट बन्यो, इन्टरमिडिएट स्टेट बनेपछि फेरि रिएक्सन भयो र यो रिएक्सन फास्ट भयो। त्यसैले यो यसको तुलनामा यी तलैबाट प्रोडक्ट दिइहाल्यो, यहाँबाट अलि तल आएर प्रोडक्ट दियो, किनभने यो रिएक्सन के हो, एक्जोथर्मिक रिएक्सन। एक्जोथर्मिक रिएक्सनमा जहिले पनि यो रिएक्टेन्टलाई माथि राख्नुपर्छ, प्रोडक्टलाई तल राख्नुपर्ने हुन्छ। यहाँनिर इन्टरमिडिएट स्टेट बन्यो। यो सेकेन्ड एक्टिभेसन एनर्जी हो, एक्टिभेसन एनर्जी सेकेन्ड हो, यहाँदेखि यहाँसम्म मात्रै, र यो फुल भनेको फर्स्ट एक्टिभेसन एनर्जी, एक्टिभेसन एनर्जी 1, एक्टिभेसन एनर्जी 2, र यसरी बन्दछ एनर्जी प्रोफाइल डायग्राम। यतातिर पोटेन्सियल एनर्जी, यतातिर प्रोग्रेस अफ रिएक्सन। 2 स्टेपमा यसरी 2 स्टेप देखाउनु पर्ने हुन्छ, कुन चाहिँ माथि देखाउने कुन चाहिँ तल देखाउने। त्यो भनेको स्लो र फास्टमा डिपेन्ड हुन्छ। एउटा अगाडिपट्टि स्लो लेखेको छ भने यो माथिसम्म जान्छ र त्यसपछि तल जान्छ, यो माथिसम्म गयो, यो चाहिँ फास्ट तलैबाट यसो भइहाल्यो भने। अब यहाँनिर के भइरहेछ, फास्ट। फास्ट मतलब यहाँ रिएक्टेन्ट सुरु भयो, ठ्याट्टै यहीँ निस्किहाल्यो, यो इन्टरमिडिएट स्टेट बन्यो, रिएक्टेन्स इन्टरमिडिएट स्टेट बन्यो अरे। त्यसपछि फेरि के भयो, यहाँबाट फेरि माथि गयो, किनभने यो रिएक्सन स्लो भइरहेछ, र यो के भयो त, प्रोडक्ट भयो। यहाँ ट्रान्जिसन स्टेट बनेको हुन्छ, यसमा पनि ट्रान्जिसन स्टेट बनेको हुन्छ। E1 मा ट्रान्जिसन स्टेट बनेको हामीले रिएक्सनमा देखाएको हुँदैनौँ, तर E2 मा देखाएको हुन्छौँ, तर यहाँनिर इन्टरमिडिएट स्टेट यो बनेको हुन्छ। अब यहाँनिर एक्टिभेसन एनर्जी यो भयो, यसको एक्टिभेसन एनर्जी यो भयो है। एक्टिभेसन एनर्जी 1, एक्टिभेसन एनर्जी E2, इन्टरमिडिएट स्टेट, दिस इज पोटेन्सियल एनर्जी, दिस इज प्रोग्रेस अफ रिएक्सन। एउटामा स्लो फास्ट गर्ने, एउटामा फास्ट स्लो गर्ने। स्लो अगाडि छ भने यसलाई माथिसम्म लग्ने, अनि त्यसपछि फास्टमा सट्ट बनाइहाल्ने। यो यसमा फास्ट स्लो छ, त्यसैले ए प्लस बी गयो, यहाँनिर के बनायो, ट्रान्जिसन स्टेट बनायो, फ्याट तल फर्किहाल्यो, किनभने फास्ट हो, यो तलैबाट भइहाल्यो। त्यसपछि स्लो भएको कारणले माथिसम्म गयो, त्यसपछि तल आएर प्रोडक्ट यहाँनिर दियो। किन यो प्रोडक्ट तलै बनायो, किनकि द रिएक्सन इज एक्जोथर्मिक रिएक्सन। यदि इन्डोथर्मिक थियो भने यसको ठाउँमा के हुन्थ्यो, यसको ठाउँमा यो स्लो भएको बेलामा यहीँनिर प्रोडक्ट बनिदिन्थ्यो, या फिर यहीँ माथि नै प्रोडक्ट बनिदिन्थ्यो, या फिर यसमा यो डायग्राममा के होला, या फिर यहीँनिर प्रोडक्ट बनिदिन्थ्यो कि यहाँनिर प्रोडक्ट बनिदिन्थ्यो। जसरी भए पनि यो रिएक्टेन्टभन्दा माथि नै प्रोडक्ट बनिदिन्थ्यो, र यसरी यो रिएक्सन जान्थ्यो।
These two questions we have discussed right now, this question and this question from the topic, this one. नेक्स्ट टपिक कन्फर्मेसन्स. कन्फर्मेसन भनेको के हो त? कन्फर्मेसन भनेको यदि यतापट्टि यसरी बसेको छ, यतापट्टि यसरी बसेको छ दुईटा हाइड्रोकार्बन भने यो माथिकोलाई मात्रै यसरी रोटेट गर्नु या फेरि यो तलकोलाई मात्रै यसरी रोटेट गर्नुलाई भन्छ कन्फर्मेसन. र यो बीचको बोन्ड के हो त? कार्बन कार्बनको बीचको सिंगल बोन्ड हो या फिर सिग्मा बोन्ड हो. द डिफरेंट अरेंजमेंट of an atom that can be converted to one another by rotation about C single bond is known as conformation. This is a type of isomerism. We can create different types of isomers using the idea of conformation. It can be projected by Newman's formula. For example, if this is hydrogen present in the front carbon, this is hydrogen present in the front carbon, and on the back carbon we denote it by big circle and hydrogen, hydrogen, hydrogen. This is a type of conformation which is known as staggered conformation. कन्फर्मेसन्स. यसै गरी अब यदि यो हाइड्रोजन र यो अगाडिपट्टिको यहाँ बसेको हाइड्रोजन र यी तीनटा हाइड्रोजन र यो तीनटा हाइड्रोजन चाहिँ ठ्याक्कै इक्लिप्स फर्म यसरी बसेको छ भने अब चाहिँ कसरी देखाउने त भन्दाखेरि न्युम्यानले अब यसलाई कसरी सोच्यो भने यस्तो छ, यस्तो छ, यस्तो छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ भने यसलाई यसो गरौँ, यहाँबाट हाइड्रोजन यसो गरिदिउँ, अर्को यहाँबाट हाइड्रोजन यसो गरिदिउँ र अर्को यहाँबाट हाइड्रोजन यसो गरिदिउँ ताकि यो अगाडिको र पछाडिको दुइटै देखियोस्. दिस टाइप अफ कन्फर्मेसन इज नोन एज इक्लिप्स, ECLIP, eclipsed, ELISED, conformation. The different arrangement of an atom can be converted to one another by rotation about carbon-carbon single bond, which is known as conformation. For example, ethane molecule exists in two conformations. One is staggered conformation and eclipse conformations. They are rapidly interconvertible to each other, so it is very difficult to separate them. The staggered and eclipse conformation of ethane with different projection formula are this one. This formula is known as Newman's projection formula, whereas Sotto's projection formula is, we represent it by in this way. This is Sotto's projection formula, hydrogen, hydrogen, hydrogen. We don't need to know more about this type of projection formula, but also, so what is conformation? Different arrangement of an atom that can be converted to one another by rotation about carbon-carbon single bond is known as conformations. Different arrangement of an atom that can be converted to one another by rotation about carbon-carbon single bond is known as conformations. There are two types of conformations in case of ethane, that is staggered conformation and eclipsed conformation. So now we are going to deal about the relative stability of different conformations of ethane. Among different conformations of molecules, staggered conformation is the most stable one because it has hydrogen in its distant, whereas it has no distant hydrogen. There is maximum repulsion in between the
hydrogen atoms, so it tend to lie farther, they tend to push each other. That is why this molecule has least stability, whereas staggered has highest stability. Eclipsed has least stability. This is because atoms tend to lie far apart, so there is maximum repulsion. If there is maximum repulsion between two atoms, the energy developed is lower, so molecule has highest stability. This molecule has highest stability if the repulsion is minimum. If repulsion is maximum, then it has lowest stability. In eclipse conformation, atoms are close to each other so that there is maximum repulsion between these atoms. As a result, the molecule has higher energy and lowest stability. We can illustrate this in energy profile diagram. Energy profile diagram में कसरी illustrate गर्ने त भन्दाखेरि this is potential energy र यो reactant को आइसोमेरिजम हुँदैछ. आइसोमेरिजम हुँदै गए यस्तो हुन्छ यस्तो हुन्छ. के हुन्छ यहाँनेरि स्ट्यागर्ड कन्फर्मेसन लोएस्ट एनर्जी वाला बसेको हुन्छ. दिस इज स्ट्यागर्ड कन्फर्मेसन. स्ट्यागर्ड कन्फर्मेसन यहाँ बसेको हुन्छ. त्यसपछि यहाँनेरि बीचमा ट्रान्जिसन स्टेटको ठाउँमा के आइपुग्छ? इक्लिप्स कन्फर्मेसन आइपुग्छ. इक्लिप्स कन्फर्मेसन फेरि लास्टमा गएर स्ट्यागर्ड कन्फर्मेसनमा सरी यो हुँदैन, यो यहाँबाट मात्रै स्ट्यागर्ड कन्फर्मेसन नै आइपुग्छ. दिस इज स्ट्यागर्ड कन्फर्मेसन, दिस इज स्ट्यागर्ड कन्फर्मेसन, वेयरएज दिस इज इक्लिप्स कन्फर्मेसन. यो एनर्जी ग्याप हुने गर्छ. यो लगभग 3 किलो क्यालोरी पर मोल भएको हुन्छ. यो चाहिँ डाटाको लागि मात्रै हो. यसरी बसेको हुन्छ. यसको एनर्जी यति कम हुन्छ, यसको एनर्जी यति ज्यादा हुन्छ. इक्लिप्सको यति ज्यादा हुन्छ, हाई एनर्जी स्टेटमा बसेको हुन्छ. यतातिर प्रोग्रेस होइन, दिस इज रोटेसन, ROTATION रोटेसन. अगाडि एक्टिभेसन एनर्जीमा प्रोग्रेसको कुरो हेर्थ्यो नि, यहाँनेरि रोटेसनको कुरो हुन्छ. यो यहाँनेरि 0 डिग्रीमा बसेको छ, यहाँनेरि कतिमा 60 बाँकी सबै 0 डिग्री. अनि यतातिर यो 60 डिग्रीमा रोटेट हुँदा फेरि 120 मा रोटेट हुँदा यहाँ पुग्छ, फेरि अर्को 60 डिग्रीमा रोटेट हुँदाखेरि त्यही पुग्छ. त्यसरी हुँदै हुँदै जान्छ. दिस इज कन्फर्मेसन्स इन इथेन. Now we are going to see conformation in N-butane. N-butane is a 4-carbon alkane which is derived by replacing one hydrogen on each carbon of methane molecule. Since normal butane has carbon-carbon single bond, more than 2 conformations are possible. So we can see CH3, CH2, CH2, CH3. We are going to rotate carbon-carbon. We are going to rotate from this sigma bond, in this manner. This carbon stays here, this carbon, and hydrogen CH3 on this side, whereas this carbon is this circle, and this hydrogen and this hydrogen is this hydrogen, this CH2, CH3, this CH3 here. यसरी चाहिँ एन ब्युटेनको न्युमेन्स प्रोजेक्सन फर्मुलामा देखाउन मिल्छ. यसमा चाहिँ के गर्ने हो भन्दाखेरि ट्रिक के छ भने सबभन्दा पहिले यो अगाडिकोलाई चाहिँ बनाइहाल्ने, 6वटा 7वटा जतिवटा बन्छ त्यसलाई बनाइहाल्ने. अनि त्यसपछि पछाडिकोलाई फेरि बनाउने. त्यसरी बनाउँदाखेरि फास्टली फिगर बनिन्छ. यसरी राखिदिने CH3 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 0 CH3 टुप्पामा राखिदिउँ. हाइड्रोजन यसरी राखिदिउँ ताकि यो अगाडिपट्टिको सबै चाहिँ सेम देखियोस्. अब पछाडिपट्टिकोलाई चाहिँ हामी रोटेट गर्दैछौँ. पछाडिपट्टिकोलाई कसरी रोटेट गर्ने त? सुरुमा हामी यसो गरौँ, यहाँनेरि CH3 लेखिदिउँ. यो CH3 के जस्ट पछाडि फुल्ली इक्लिप्स्ड भएर बसेको छ. यहाँनेरि हाइड्रोजनको ठाउँमा हाइड्रोजन स्ट्रेट, यहाँ हाइड्रोजनको ठाउँमा हाइड्रोजन. अब यो CH3 बाट हामी 60 डिग्रीमा झार्दिने. कहाँ झर्छ होला? यहाँ झर्छ. CH3 यहाँ आयो. CH3 यतातिर सरेपछि यो हाइड्रोजन पनि यतातिर सर्छ, हाइड्रोजन
हाइड्रोजन यता सर्यो। अब त्यसपछि CH3 कहाँ आउँछ? यहाँ आउँछ CH3। CH3 यहाँ आएपछि हाइड्रोजन कहाँ जान्छ होला? यहाँ जाने भयो। अर्को हाइड्रोजन कहाँ जान्छ होला? यहाँ जाने भयो। अब फेरि यहाँबाट CH3 लाई यतातिर 60 डिग्री ल्याउनु, कहाँ जान्छ? यहाँ जान्छ CH3। हाइड्रोजन कहाँ जान्छ होला? यहाँ जान्छ, यहाँ जान्छ। अब फेरि यो CH3 लाई यतातिर लाग्ने, CH3 यहाँ गयो, हाइड्रोजन कहाँ गयो? यहाँ गयो, यहाँ गयो। अझै CH3 लाई माथि ढकेल्ने, कहाँ जान्छ होला? यहाँ जान्छ। हाइड्रोजन कहाँ जाला? एउटा हाइड्रोजन यहाँ जाला, अर्को हाइड्रोजन यहाँ जाला। हो, यसरी चाहिँ एउटालाई सेम स्टेटमा राख्यौँ हामीले र पछाडिपट्टिकोलाई रोटेट गऱ्यौँ। यसरी रोटेट गर्दाखेरि विभिन्न फर्महरू बन्न आए। अब यसको नेमिङ गर्न जाँदैछौँ। यसमा यो CH3 को बिचमा एङ्गल कति छ भन्दाखेरि कति छ? 0 डिग्री छ। CH3 को बिचमा यहाँनिर कति छ एङ्गल? 60 डिग्री छ। भेरी गुड। यो CH3 को बिचमा 120 डिग्री छ र CH3 र H को बिचमा डिग्री चाहिँ कति छ? CH3 र H को बिचमा 0 डिग्री छ है। यसमा कति छ? 180 डिग्री छ। यसमा कति छ? यो जरुरत छैन। यो यसमा अब CH3 र H यो सेम हो है, अनि यो र यो सेम हो। र यसको नाम कसरी गर्ने त भन्दाखेरि CC कार्बन CH3 ले CH3 लाई छोपेको छ, H ले H लाई छोपेको छ, H ले H लाई, यो फुल्ली इक्लिप्स्ड हो। इक्लिप्स्ड हो। यो 60 डिग्रीमा बसेको छ, यसलाई गच भन्ने, गच कन्फर्मेसन। दिस इज फुल्ली इक्लिप्स्ड कन्फर्मेसन, यो गच कन्फर्मेसन। अर्को CH3 ले H लाई छोपेको छ, H ले CH3 लाई छोपेको छ, यो भनेको पार्शियल्ली इक्लिप्स्ड हो। पार्शियल्ली इक्लिप्स्ड। यो अपोजिट साइडमा बसेको छ सबै थोक, त्यही भएर यो एन्टी हो। अनि यसमा CH3 ले H लाई छोपेको छ, H ले CH3 लाई, H ले H लाई, भनेपछि यो के हो? हो, यो पार्शियल्ली इक्लिप्स हो। यो फेरि यसरी 60 डिग्री एङ्गल बनाएर बसेको छन्, सबै के हो? गच हो, गच हो। अब यहाँनिर के कुरो आउँछ? यसमा रियाक्टिभिटीको कुरो गर्दाखेरि पहिले हामीले यिनीहरूको बिचमा एङ्गलको कुरो गर्नुपर्ने हुन्छ, कति डिग्री एङ्गल छन्। सुरुमा एङ्गलको कुरो गर्ने, त्यसपछि भ्यान डर वाल्स स्ट्रेन या फिर जसलाई स्टेरिक स्ट्रेन भन्छ, स्ट्रेन भन्छ। त्यसपछि पोटेन्शियल एनर्जी भन्ने र त्यसपछि मात्रै स्टेबिलिटी भन्ने। डाइरेक्ट स्टेबिलिटी भन्नु हुँदैन, रिलेटिभली स्टेबिलिटी भन्नुपर्ने हुन्छ। रिलेटिभ स्टेबिलिटी भन्नुपर्ने हुन्छ। के गरेर भन्ने भन्दाखेरि पहिले एङ्गल भन्ने। फुल्ली इक्लिप्स्डको केसमा के छ? फुल्ली इक्लिप्स्डमा CH3 0 डिग्री एङ्गलमा बसेको छ, त्यसैले गर्दाखेरि यहाँनिर भ्यान डर वाल्स स्ट्रेन 0 डिग्रीमा बसेपछि रिपल्सन म्याक्सिमम हुन्छ, जस कारणले गर्दा भ्यान डर वाल्स स्ट्रेन या फिर स्टेरिक स्ट्रेन लागेको छ र यसमा पोटेन्शियल एनर्जी हाइएस्टमा छ, जस कारणले गर्दा स्टेबिलिटी मिनिमम छ भने। गचमा के हुन्छ? CH3 थोरै एङ्गल बनाएर बसेको छ 60 डिग्रीको एङ्गलमा, भ्यान डर वाल्स स्ट्रेन छ तर अलिकति थोरै नै छ इक्लिप्सको तुलनामा। तर अनि त्यसपछि त्यति भएपछि पोटेन्शियल एनर्जी यसमा के छ त? गचमा पोटेन्शियल एनर्जी अलिकति कमै छ, फुल्ली इक्लिप्सको तुलनामा पोटेन्शियल एनर्जी कम छ। त्यसपछि स्टेबिलिटी भनेको अलिकति हाई छ। अब पार्शियलको बारेमा कुरा गरौँ। यसमा एङ्गल भनेको CH3 को बिचमा नभएर CH3 र H को बिचमा एङ्गल छ, जुन चाहिँ 0 डिग्री छ, जस कारणले गर्दाखेरि भ्यान डर वाल्स स्ट्रेन या फिर स्टेरिक स्ट्रेन अलिकति छ CH3 र H को तुलनामा, तर गच भन्दा अलिकति ज्यादै नै छ। किनभने CH3 र केही न केहीको बिचमा हुनु र यहाँनिर CH3 र H को बिचमा हुनुमा धेरै फरक पर्छ। त्यसैले पार्शियल्ली इक्लिप्समा अलिकति एनर्जी, पोटेन्शियल एनर्जी ज्यादा छ, किनभने स्टेरिक स्ट्रेन अलिकति छ, त्यहाँ पोटेन्शियल एनर्जी पनि छ, जस कारणले गर्दाखेरि स्टेबिलिटी मिनिमम छ। त्यसै गरी एन्टीमा
यो दुइटै सबै अपोजिटमा बसेको कारणले गर्दाखेरि यसमा एङ्गल 180 डिग्री छ। भ्यान्डरवाल्स या फेरि स्टेरिक स्ट्रेन भन्ने कुनै नामै आउँदैन, किनभने छँदै छैन। पोटेन्सियल एनर्जीको नाममा एकदमै मिनिमम पोटेन्सियल एनर्जी हुँदै नहुनुपर्ने पोटेन्सियल एनर्जी अर्थात् जिरो पोटेन्सियल एनर्जी छ। स्टेबिलिटीमा दिस इज मोस्ट स्टेबल, दिस इज लिस्ट स्टेबल, त्यसपछि लिस्ट स्टेबल यो पार्सियलवाला, किनभने हाइड्रोजन र कार्बन भएकोले। त्यसपछि गच भनेको अलिकति यो एन्टी पछाडिको स्टेबल यो हो। लिस्ट स्टेबल अझै लिस्टको भाइ, यो मोस्ट स्टेबल मोस्टको भाइ यो लिस्ट स्टेबलमा गयो, लिस्ट स्टेबलको भाइ भन। त्यसपछि गच भनेको मोस्ट स्टेबलको भाइ हो। यसरी अब भ्यान्डरवाल्स एङ्गल हेर्ने, भ्यान्डरवाल्स स्ट्रेन या फेरि स्टेरिक स्ट्रेन हेर्ने, त्यसपछि पोटेन्सियल एनर्जी अनि स्टेबिलिटीको बारेमा भन्न मिल्छ। अब एनर्जी प्रोफाइल डायग्राममा सबैलाई एकैचोटि देखायो भने अरे एनर्जी प्रोफाइल डायग्राममा सबैलाई एकैचोटि कसरी देखाउने होला त? यहाँ पोटेन्सियल एनर्जी हुन्छ, यहाँनिर रोटेसन हुन्छ, ROTATION रोटेसन। सबभन्दा पहिले हामीले रोटेट गऱ्यौँ अरे अनि ल्यायौँ अरे। सबभन्दा पहिले कति छ यो एकदमै लिस्ट स्टेबलमा राखिएको छ। त्यसपछि तल आयो गचमा बन्यो, त्यसपछि पार्सियल इक्लिप्स बन्यो, पार्सियल इक्लिप्स अलि तल, सरी यहाँ हुँदैन, अलि तल यहाँनिर बन्यो अरे। त्यसपछि एन्टी बन्यो जुन त एकदमै मिनिमम हो, यहाँ छोरै गयो भन्दा भयो। त्यसपछि फेरि पार्सियल इक्लिप्स पछि के भयो यहाँनिर यो गच, अनि त्यसपछि पार्सियल इक्लिप्स एन्टी 1 2 3 4 एन्टी, त्यसपछि फेरि गच एन्टी पछाडि पार्सियल, फेरि गच, अनि फेरि जस्ता जस्तै गयो हो। यहाँनिर स्टार्टिङमा यहाँनिर के भयो त यो फुल्ली इक्लिप्स यहाँ पर्दछ। अर्को यहाँनिर गच पर्दछ, यहाँनिर पार्सियली इक्लिप्स पर्दछ, यहाँनिर एन्टी पर्दछ, यहाँनिर पार्सियली इक्लिप्स पर्दछ, यहाँनिर गच र यहाँनिर फेरि फुल्ली इक्लिप्स हुँदै बाहिर निस्किन्छ है। यसरी पोटेन्सियल एनर्जीको बिचमा ग्याप हुन्छ र यिनीहरूको बिचमा एक्टिभेसन एनर्जी चाहिँ एनर्जीको ग्याप चाहिँ कति भएको हुन्छ होला त भन्दाखेरि एनर्जीको ग्याप यस्तो हुन्छ। फुल्ली इक्लिप्समा एन्टी कन्फर्मर भन्दा कति माथि हुन्छ त? 5.2 to 6.9 किलो क्यालोरी पर मोल। अनि गचमा कति हुन्छ एन्टी भन्दा? 0.8। पार्सियली इक्लिप्समा 3.4 है। र पोटेन्सियल एनर्जीमा पार्सियली इक्लिप्समा यो पार्सियली इक्लिप्स लेख्नु यहाँ पनि PE 3.4 र फेरि फुल्ली इक्लिप्समा कति जान्छ? 5.2 देखि लिएर 6.9 अर्थात् 6.8 भनिदिउँ ल। यहाँ 3.4 पढेको छ, यहाँ 6.8 भएपछि ठ्याक्कै याद भइहाल्छ। यहाँ 0.8 3.4 6.8 5.2 देखि लिएर 6.9 भएको हुन चाहिँ यो 5.2 देखि लिएर 6.9 हो फुल्ली इक्लिप्समा। यसरी चाहिँ डायग्राम बनाउन मिल्छ। यो छ यो फुल्ली इक्लिप्स, सुरुमा हामीले कति डिग्रीमा छ? 0 डिग्री। यो कति डिग्रीमा छ? 60 डिग्री। यो कतिमा? 120 डिग्री। यो कतिमा? 180 डिग्री। यो कतिमा? 240 डिग्री। यो कतिमा? 300 डिग्री। यो कतिमा? 360 डिग्रीमा। यसरी डायग्राममा देखाउन एनर्जी प्रोफाइल डायग्राममा देखाउन मिल्छ। एन्ड दिस इज भेरी इम्पोर्टेन्ट कन्फर्मेसन्स अफ एन ब्युटेन। खासै केही पनि छैन कन्सेप्टको नाममा, अलिकति थोरै मात्रै छ कन्सेप्ट। ओके, दिस मच।